पूर्वसँग बताइयो कि वाणी हाम्रो वाणीलाई लएर मनमा लय गर्नुपर्दछ। बोल्ने जुन हाम्रो बानी छ यसलाई लगाएर मनमा लगाएर जिम्मा दिने। हे मन तैँले जे काम गर्नु गर, मन त चिता जे गर्छ गर, छोडिदिने। कमसेकम बाणी रोक्यो, मन चल्यो। मन त चल्यो तर बाणी चाहिँ रोक्यो। बाणी रोक्ने यसरी आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, चुप्प लाग्यो, बाणीले काम मनले चितायो, मनले गरोस् तिमी बसेर। बाणीको काम मनले गरेर किन हुँदो हो? कसैलाई बोलाउनु पर्यो, मनले बोलाएर त हुँदैन। बाणी बोलिए बोलाउनुपर्छ। तर तपाईँले चुप लाग्दाखेरि के भयो? बोलाउने काम बन्द भयो। त्यो बोलाउने काम बन्दाखेरि अर्को मान्छेलाई बोलायो, त्यो मान्छे आउँदैन। नआएपछि तपाईँ एकान्तमा हुनुहुन्छ। अब एकान्त भयो तपाईँ। एकान्त हुने बित्तिकै अब तपाईँको दृश्य अगाडि आएन, इन्द्रियहरू नजाने भयो, मन नजाने भयो, वासना नबन्ने भयो, आनन्दको अनुभव सुरु हुन थाल्यो। हेर्नु त। त्यसैले पहिलो नम्बरमा बाणीलाई गएर मनमा गएर लय गरोस्, मनको जिम्मा लगाओस्। अब मन त फेरि चञ्चल छँदैछ, बाँदर जस्तै चञ्चल छ यो मन। एकछिन कसैको पनि स्थिर भएर बस्न सक्दैन। यो मनलाई लगाएर बुद्धिमा लगाएर जिम्मा दिने। हे मन तैँले चलन त धेरै कुरा चिताउँछस्। बुद्धिले के गर्नु पऱ्यो? कुन काम गर्न हुन्छ, कुन काम गर्न हुँदैन भनेर छुट्याएर निश्चय गर्ने काम बुद्धिको हो। कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, के चिताउनुहुन्छ, के चिताउनु हुँदैन भनेर निश्चय गर्ने काम बुद्धिको हो। यसलाई बुद्धिको जिम्मा दिन्छु मनलाई। बुद्धिले जे भन्छ त्यही गर मन, त चुप लाएर बस। बुद्धिले जे आउँछ त्यही गर। किनकि बुद्धिले राम्रो कुराको मात्रै अर्डर गर्छ, निश्चय गर्छ, नराम्रोको गर्दैन उसले। यो बुद्धिको प्रयोग होस्। मनलाई लगाएर बुद्धिमा लगाएर लय गरिदियोस्। अब बुद्धिमै छ, बुद्धि निश्चय गर्ने बुद्धि। यो बुद्धिलाई लगाएर कहाँ छ भने बुद्धिको साक्षी आत्मा। यो आत्मा बुद्धिको साक्षी के हो? आत्मा। बुद्धि छ भने कसले थाहा पाउने? निश्चय गर्नेवाला बुद्धि हो भने कसले थाहा पाएको? तपाईँले थाहा पाएको हो। आत्मा हो तपाईँ। त्यस कारणले आत्मामा लगाएर यसलाई लय गरिदिने बुद्धिलाई लगाएर। आत्माको सत्ता पाएन भने बुद्धि पनि निष्क्रिय भन्दछ, निश्चय गर्न सक्दैन। किनकि सत्ता पाएर भने बुद्धि पनि जड नै हो, जडै बनिहाल्दछ, केही गर्न सक्दैन। आत्माको सत्ता पाएर अहिले चाहिँ सत्ताधारी बनेको छ, निश्चय गर्नेवाला बनेको छ बुद्धि पनि। यो अविद्याको कार्य हो। विद्या कार्य मुच्यते। यो अविद्याको कार्य हो यो बुद्धि पनि। अज्ञानको कार्य भएको हुनाले यो बुद्धि जड हो, जडले केही पनि गर्न सक्दैन यदि आत्माको सत्ता पाएन भने। आत्माको सत्ता पायो भने बुद्धिले पनि काम गर्यो, मन जड भए पनि मनले पनि काम गर्यो, इन्द्रियहरू जड हुन्, इन्द्रियले पनि काम गर्छन्, शरीर पनि जड हो, शरीरले पनि काम गर्छ, वाणी पनि हो, वाणी सबैले काम गर्छन्। किनकि शक्ति त त्यही आत्माको हो। त्यही शक्ति पाएर सबै कर्म गरेका हुन्छन्, आफ्ना आफ्ना कर्ममा प्रवृत्त भइरहेका हुन्छन्। आत्माको सत्ता नपाउने बित्तिकै बुद्धि पनि केही काम गर्न सक्दैन। त्यसैले बुद्धिलाई आत्मामा लगाएर के गरोस्? लय गरिदियोस्। अब आत्मा बाँकी त्यो बुद्धिको साक्षी, बुद्धिलाई थाहा पाएर बस्नेवाला, त्यसलाई साक्षी भनिन्छ। यो साक्षीलाई लगाएर कहाँ भन्दाखेरि निर्विकल्प पूर्ण ब्रह्ममा कूटस्थ साक्षी हो। आत्मा साक्षी हो। त्यो आत्मा कूटस्थ साक्षी द्रष्टा तपाईँ हो। त्यसलाई लगाएर पूर्ण ब्रह्ममा लगाएर के गरिदिने? लय गरिदिने। पूर्ण ब्रह्मभन्दा भिन्न आत्मा पनि होइन, पूर्ण ब्रह्म नै हो आत्मा भने। साक्षी भने पनि पूर्ण ब्रह्म नै हो, द्रष्टा भने पनि पूर्ण ब्रह्म नै हो। यो पूर्ण ब्रह्ममा लगाएर एकाकार गराइदिने। यो कूटस्थ भए साक्षी भनेको चाहिँ व्यष्टिमा भयो, त्यसलाई समष्टि ब्रह्ममा लगाएर मिलाइदिने। निर्विकल्प पूर्ण, विकल्प केही छैन, त्यस्तो निर्विकल्प स्वर भएको पूर्ण ब्रह्ममा लगाएर लय गराइदिने। गराइदिइसकेपछि के बाँकी रहन्छ है? केही पनि बाँकी रहेन, शान्ति मात्र अनुभव हुन्छ। परम शान्ति, अत्यन्त शान्तको अनुभव हुन्छ। किनकि शान्त हुन नदिनको लागि इन्द्रियहरू चलायमान हुनु पर्यो। ल तपाईँले वाणी चलायमान हुनु पर्यो, मन चलायमान हुनु पर्यो,
मन चलिरहेको छ, इन्द्रिय सबैले है त शान्ति हुन नदिने, यही मन विभिन्न विषयमा जान्छ र विषय बटुलेर ल्याउँछ, त्यसैले अशान्त भइरहन्थ्यो। अब मनले केही पनि काम नगर्ने भयो, बुद्धिले पनि केही निश्चय नदिने भयो। आत्मा शान्त स्वरूप, आफ्नो शान्त स्वरूपै हो। आत्मा एकाकार भएर, पूर्ण ब्रह्म एकाकार भएर शान्त स्वरूपले बस्दछ। केही पनि बाँकी रहेन उसलाई। परम शान्ति, अखण्ड आनन्द, यो अखण्ड आनन्दलाई अनुभव गरिरहन्छ। तरिका हेर्नुहोस्, पहिला के बताइयो? एकान्तमा बस्नु। किन एकान्तमा बस्ने? इन्द्रियलाई दमन गर्नका लागि। इन्द्रिय दमन किन गर्ने? मनलाई निग्रह गर्नका लागि, नियन्त्रण गर्नका लागि। मन नियन्त्रण भयो भने के हुन्छ? वासनाहरू बस्न पाउँदैनन्, आउन पाउँदैनन्, उद्बुद्ध हुन सक्दैनन्। अब चित्त पनि निरोध भयो, निर्विकल्प समाधिमा पुग्छ। अब वासना पनि छैन। वासनाको नाश भइसकेपछि के हुन्छ त? त्यो योगी बन्दछ। त्यो ब्रह्मानन्द रसलाई अनुभव गर्ने सामर्थ्य उसमा आउँदछ। त यसरी आनन्द स्वरूपमा बस्छ भने अर्को फेरि व्यवहार गर्दा नि, है व्यवहारिक कालमा उसले वाणीलाई लगाएर फेरि बन्द गरिदियोस्। वाणी बन्द गर्नुपर्छ। मनमा लगाएर, मनलाई बुद्धिमा लगाएर, बुद्धिलाई कुटस्थ साक्षी चैतन्यमा लगाएर, कुटस्थ साक्षी चैतन्यलाई ब्रह्ममा लगाएर लय गर्न साथ अत्यन्त आनन्दलाई उसले प्राप्त गरेर आनन्द स्वरूप भएर बग्दछ, बसिरहन्छ। यो स्वरूपमा हामी रहनुपर्छ। देह प्राणेन्द्रिय मनोबुद्ध्यादिभिरुपाधिवे यैर्यैर्वृत्ते समायोगस्तत्तद्भावोऽस्य योगिनः। गीतामा भगवानले जुन कुरा बताउनु भएको थियो त्यही कुरा यहाँ भन्दै हुनुहुन्छ। गीतामा के भनेको थियो? यम यम वापि स्मरन् भावम त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। यो शरीरलाई छोड्ने बेलामा जे को स्मरण गरेको छ, जे को चिन्तन गरेको छ, जेलाई सम्झिरहेको छ, त्यहीमा गएर मिल्दछ। त्यसैले यो शरीर छोड्ने बेलामा नाना किसिमका अन्यथा ग्रहणको चिन्तन नगरोस्। केलाई चिन्तन गरोस् त? परमात्माको, भगवानको चिन्तन गरोस्। निर्विकल्पको उमा स्थित भएर बसोस्, त्यसैमा रहिरहोस् भनेर गीतामा भन्नुभएको थियो। यहाँ पनि त्यही भन्नुहुन्छ। देह प्राण इन्द्रिय मन बुद्धि आदि, देह प्राण इन्द्रिय मनोबुद्धि आदि उपाधि, उपाधिहरू यही वृत्ति समायोग, जे को वृत्ति भएको छ तद्भाव होस् योगिन। देह भनेको शरीर, थुल शरीर, यो थुल शरीर भयो। यसमा धेरै चिजहरू बसेका हुन्छन्। पञ्च ज्ञानेन्द्रिय छ, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, यी भित्र बसिरहेका छन्। अनि प्राणहरू पनि देह प्राण। प्राण पनि 5 प्रकारको छ। हृदय प्राणम, गुदे प्राण, प्राण अपान व्यान समान उदान, 5 प्रकारका प्राणहरू छन्। यो प्राणलाई, इन्द्रियलाई, इन्द्रिय हाम्रा उपाधिहरूले याद गर्नु। उपाधि इन्द्रियहरू छन्। इन्द्रिय भन्ने बित्तिकै ज्ञानेन्द्रिय र कर्मेन्द्रिय 10वटा इन्द्रियहरू परिहाल्दछन्। अनि मन र बुद्धि, काम अनुसार यसको नाम अलग अलग हो। माथि मन र बुद्धिको अलग अलग ल्याए हुनाले, मनलाई लगाएर बुद्धिमा लगाएर लय गर्ने भएर मन र बुद्धिलाई स्वीकार गरे हुनाले यो मन र बुद्धि यी उपाधिहरू हुन्। जीवात्मा तपाईँ हाम्रा उपाधिहरू हुन्। देह पनि उपाधि, प्राण पनि उपाधि, इन्द्रियहरू पनि उपाधि, मन पनि उपाधि र बुद्धि पनि उपाधि। हाम्रा यी उपाधिहरू हुन्। हो, यो उपाधिहरूमा जुन उपाधिमा तपाईँ हाम्रो चित्तका वृत्तिहरूको संयोग हुन्छ, चित्तको जो वृत्ति हो, लगाव हो, जुनमा जान्छ, देहमा जान्छ कि हाम्रो चित्त, प्राणतिर पो जाने हो कि इन्द्रियतिर पो जाने हो कि मनतिर जाने हो कि बुद्धितिर जाने हो कि चित्तको वृत्ति हो। जता जतातिर यो वृत्तिको संयोग हुन्छ, मिल्दछ, हे त्यसै भावमा के हुन्छ? उसलाई प्राप्त हुन्छ, त्यही भाव प्राप्त हुन्छ। यही वृत्ति समायोगस्
तत्तत् भावस्य योगिनः, त्यही भावमा ऊ प्राप्त हुन्छ। अब धेरै जसोको देहमा संयोग हुन्छ, चित्तका वृत्तिहरू। किन देहमा संयोग हुन्छ त? संयोग भनेको जोड्नु किन हुन्छ त संयोग भनेर भन्दाखेरि शरीरमा विभिन्न प्रकारका रोगहरू लाग्दछन्, व्याधि कष्टहरू आउँदछन्। त्यो व्याधि रोग कष्टहरू आउने भएको हुनाले चित्तका वृत्तिहरू त्यही शरीरमा जान्छ। मलाई यहाँ दुख्यो, मलाई यस्तो भयो, मलाई उस्तो भयो भनेर त्यही शरीरका अङ्गहरूमा चित्तवृत्ति गइरहन्छ। किनकि कष्ट त्यसैले दिइरहेछ, कष्टको अनुभव तीबाट भइरहेछ, चित्त त्यहाँ कहाँ जान्छ त? ती जाने भएको हुनाले त्यसैमा उसको प्रवृत्त हुन्छ। अब त्यही भावमा प्राप्त हुन्छ। पछि त्यो विचार गर्दा गर्दै प्राण निक्लियो भने त्यही भावमा, जुन भावको कल्पना गरेछ, भावना गरेछ, त्यही भावमा गएर परिणत भइदिन्छ। यस्तो खतराको कुरा यहाँ बताउनु भयो। त्यही भावमा प्राप्त हुनुभएको हुनाले अत्यन्त कठिन कुरा देखाउनु भयो यहाँ। तन्निवृत्त्या मुने सम्यक सर्वोपरमणं सुखं सन्दृश्यते सदानन्द रसानुभव विप्लव। जो व्यक्ति छ यी सब उपाधिबाट जसको चाहिँ चित्त निवृत्त भएको छ, देहतिर पनि मन जाँदैन, प्राणतिर, इन्द्रियतिर, मनबुद्धितिर पनि यो जाँदैन। यो भनेदेखि चित्तका वृत्तिहरू जाँदैन भनेदेखि के हुन्छ? उसलाई पूर्ण उपरति हुन्छ। अब पूर्ण उपरति भयो। यी सबबाट धनसम्वादमा ऊ रहँदैन। शरीरका धर्म, शरीरका नातागोता इष्टमित्रतिर, प्राणका धर्म, प्राणले ल्याउने कुराहरू, मनले बुद्धि सार ल्याउने कुराहरू, तिनीहरूसँगको सम्बन्ध नै रहँदैन। अब स्वतः हटिहाल्दछ। ऊ सम्बन्धै हट्छ, उसलाई निवृत्त हुन्छ। यी उपाधि हुने हो, चित्तका वृत्तिहरू त्यहाँ जाँदैन भने त्यो उपाधि निवृत्ति हुना साथ के हुन्छ? पूर्ण उपरति उसलाई प्राप्त हुन्छ। त्यसबाट वैराग्य आउँछ, त्यसबाट आकर्षक हुँदैन, त्यहाँ फर्किन्छ र आनन्द, स्पष्ट रूपले आनन्दको अनुभव हुन थाल्दछ। आनन्दको अनुभव हुन थालिहाल्दछ। यी विषयमा नजाने बित्तिकै चित्तका वृत्तिहरू, जसको चित्तमा जब त्यो विषयमा जब मन जाँदैन भने, अरू चिताएका कुराहरू जाँदैन, त्यो चिताउने विषयमा मन जाँदैन, चित्त जाँदैन भने उसको चित्तमा के हुन्छ? सत्य चित आनन्द रसको अनुभव यसरी बढ्छ, यसरी बढ्छ, यसरी बढ्छ। बाढी आजै आउँछ आनन्द। याद गर्नुहोस्, आनन्दको बाढी आउँछ यहाँ। लाग्न मात्रै पर्यो, लाग्न मात्रै गाह्रो हो। लागिसकेपछि त त्यो आनन्दको बाढी आउन थाल्दछ, थेक्नै सक्दैन। ओहो, आजसम्म कस्तो दुःख पाएको रहेछु मैले, कस्तो कष्ट भएको थियो मलाई, यही शरीरलाई बोकेर हिँड्नु परेको थियो। हाड मासु रगतले बनेको शरीर, ठुलो शरीर, रोगी शरीर, दुःख दिइरहेको शरीर, यसलाई बोकेर हिँड्नु परेको थियो। कहिल्यै शान्ति थिएन, कहिल्यै आनन्द थिएन, दुःखको अनुभव भइरहन्थ्यो। यता दुख्यो, उता दुख्यो, यस्तो हो, उस्तो हो, यस्तो अनुभव भइरहेको थियो। आज यतातिर चित्तवृत्ति नदिने बित्तिकै त्यसबाट उपरति हुनासाथ, त्यसबाट चित्तका वृत्तिहरू हट्नासाथ आनन्दको यस्तो स्पष्ट रूपले प्रतीत हुन थाल्यो कि उसका चित्तवृत्तिमा सच्चिदानन्द स्वरूपको, सच्चिदानन्द रसको, ब्रह्म रसको, ब्रह्मको अनुभवको बाढी आउन थाल्दछ। एकपछि अर्को, अर्कोपछि अर्को, आनन्दै आनन्द, आनन्दै आनन्द, दुःखै केही छैन, कष्टै केही छैन, आनन्दको वर्षा हुन थाल्दछ। बाढी आउँछ, जता हेरे पनि आनन्दै आनन्द। वर्षा मासमा जता हेरे पनि पानी पानी, छताछुल्ल पानी पानी भए चाहिँ यहाँ पनि जता हेरे पनि आनन्दै आनन्द मात्र वर्षा हुन थाल्दछ। केवल आनन्द। अनि भनिन्छ, म यस्तो दुःखको भुमरीमा घुमिरहेको थिएँ, 84 लाख योनिमा घुम्दै घुम्दै आज यहाँसम्म आएको थिएँ, केही पनि भएको मलाई थिएन। आज मलाई त्यो स्वरूपको ज्ञान भयो, आफ्नो स्वरूपको बोध भयो, ज्ञान भयो। त म के भयो त? हे, म आनन्द स्वरूपमा स्थित भएको छु, त्यो ब्रह्मानन्दलाई मैले प्राप्त गरेको छु। मभन्दा भाग्यमानी यो संसारमा को होला र? अहो भाग्यम, अहो भाग्यम, अहो गुरु, अहो गुरु, अहो ज्ञानम, अहो ज्ञानम, अहो सुखम, अहो सुखम। कस्तो भाग्य रहेछ मेरो आज।
यत्रो ब्रह्मतत्त्वलाई प्राप्त गर्ने ब्रह्मानन्दको अनुभव गर्न सक्ने क्षमता ममा आयो यो। त्यसैले यो अनुभव ल्याउनको लागि सारा वेदान्त शास्त्रलाई बताइदिने गुरुलाई धन्यवाद छ, धन्यवाद दिन चाहन्छु। योभन्दा ठुलो मलाई बाटो देखाउने को हुनसक्छ र? अहो गुरु, अहो गुरु। अहो ज्ञानम, अहो ज्ञानम, अहो सुखम, अहो सुखम। कस्तो ज्ञान होला यो! अत्यन्त आनन्द स्वरूपको ज्ञान। कहिले यस्तो भएको थिएन, आज यसरी ज्ञान प्राप्त भएको छ, मलाई अनुभव भएको छ। कस्तो सुख, कस्तो अनुभव, सुख स्वरूपको अनुभव भएको छ, आनन्द स्वरूपको अनुभव भइरहेको छ। दुःख भन्ने वस्तु बिल्कुलै छँदै छैन। यो मैले प्राप्त गरेको छु, यस्तो अनुभव हुन थाल्छ। त्यही भावमा यसरी प्राप्त भइहाल्छ, ब्रह्म भावमा स्थित भइहाल्छ, ब्रह्मलाई नै प्राप्त गरिहाल्दछ उसले। तन्निवृत्त्या मुने सम्यक् सर्वो परमणं सुखं सन्दृश्यते सदानन्द रसानुभव विप्लव। यो चित्तका वृत्तिहरू छन्, त्यो जब चाहिँ उपाधिबाट निवृत्त हुन्छ, पूर्ण उपाधिको आनन्दका साथसाथै एउटा के हुन्छ, स्पष्ट आत्माको स्पष्ट प्रतीत हुन थाल्छ। कस्तो रूपमा प्रतीत हुन्छ? आनन्द रूपमा। आनन्द भने आँखाले देखिने होइन, कानले सुनिने होइन, त्यो आनन्दलाई हातले पक्रिने पनि होइन। आनन्दलाई केले पक्रिन्छ है? अन्तःकरणले, हृदयले, मनले। मनसैवान द्रष्टव्यम, मनद्वारा नै प्राप्त गर्न सकिन्छ त्यसलाई। त्यसैले यसले मनले यसले प्राप्त गर्न सकिन्छ। कसलाई? सत् स्वरूप भएको, चित्त स्वरूप भएको, आनन्द स्वरूप भएको, त्यसो रसै स्वरूप, रसको आनन्द रसको अनुभव। त्यो अनुभवको चाहिँ बाढी र आनन्द जतासुल, जता हेरे पनि आनन्द, यता हेरे पनि उता हेरे पनि, दायाँ बायाँ तल माथि भित्र बाहिर सबै ठाउँमा आनन्दै आनन्द मात्र प्राप्त हुन्छ। यस्तो ज्ञान मैले प्राप्त गरेँ। अहो ज्ञानम, अहो ज्ञानम, अहो सुखम, अहो सुखम। कस्तो ज्ञान होला यो! त्यो ज्ञान प्राप्त गरेँ त मलाई सुखै सुखको अनुभव पो भयो। अखण्ड आनन्दहरू मैले आज प्राप्त गरेँ। कृतकृत हुन्छ। धेरै धन्योहम, धन्योहम। एक ताल भन्छ, दुई ताल भन्छ। मेरो अज्ञान हराएर भागेर अलप भएर गयो। कहाँ गयो, कहाँ गयो? मम अज्ञान पलायनम, भागेर गयो, हरायो, छैन। कसले लग्यो, उडाएर लग्यो, छैन। यस्तो स्वरूपको बोध हुन्छ। जब यसरी बस्छ त आनन्दै आनन्द। अब खोजेर आनन्द खोज्दाखेरि अहिलेसम्म नपाएको आनन्द त्यहाँ त आफ्नै स्वरूपमा स्थित भइरहेछ, बाहिर खोज्न गएकै छैन। आनन्दको त वर्षा त त्यहीँ भइरहेछ। अब अहिले खोजेर नपाउने, त्यतिखेर चाहिँ पाएको पाएँ फेरि फर्केर कहिल्यै नजाने त्यस्तो अखण्ड आनन्दलाई प्राप्त गरिहाल्दछ। त्यसैले अन्त्यस्त्यागो बहिस्त्यागो विरक्तस्यैव युज्यते त्यजत्यन्तर्बहिसङ्गं विरक्तस्तु मुमुक्षया। त्याग्ने कुरा आइरहेको छ। के त्याग्नुपर्छ यहाँ? त्यो ब्रह्मानन्दको अनुभवलाई प्राप्त गर्न चाहने व्यक्तिले के गर्नुपर्छ? उसमा वैराग्य हुनुपर्छ, विषयप्रतिको वैराग्य हुनुपर्छ। विषयप्रति वैराग्य भएन, राग नै रह्यो भने त्यही विषयमा आसक्त भइहाल्छ। आसक्त भएपछि फेरि आत्मातिर ढल्किन पर्ने त कता गयो? उता अनात्मातिर पुरो ढल्कियो। दुईटा वस्तु छ, एउटा आत्मा, एउटा अनात्मा। तपाईँ बिचमा हुनुहुन्छ। तपाईँ कस्तो हुन्छ भनेदेखि ती सँगसँगै आत्मा बस्या छ। एकपट्टि साइडमा ब्रह्म छ, अर्कोपट्टि साइडमा संसार छ, माया छ, मायाको कार्य संसार छ। तपाईँ बिचमा हुनुहुन्छ। अब बिचमा हुनुहुन्छ। अलिकति ब्रह्मतिर ढल्क्यो भने भगवान्ले तानेर ब्रह्म बनाइदिनुहुन्छ। ब्रह्ममय भएर बस्नुहोस्, आनन्द। तपाईँले ब्रह्मतिर अलिकति ढल्किनु भएन भनेदेखि यसको स्वभाव के छ भनेदेखि विषयतिर तान्ने स्वभाव छ पहिलेदेखि नै, अहिले मात्र भएको होइन। त यो विषयतिर जान्छ। यो मन, यो कारण यो मन विषयतिर गइहाल्दछ। यदि विषयतिर गयो भने तपाईँलाई पछार्यो। अब दुईटा भयो, एउटा मन एउटा विषय, दुईटा भयो। अर्को विषयको वासना, तिनवटा भयो। तपाईँ एक्लै हुनुहुन्छ, ऊ तिनवटा छ। अब तपाईँलाई पछार्छ। अब किनकि मन छ, मनको साथमा विषय छ, विषयप्रतिको राग छ, वासना, आसक्ति छ। तिनवटा भएपछि तपाईँलाई पछारिहाल्दछ।
त्यति बलवान छ। हो त्यसरी के अन्त गरेर भन्दाखेरि यो विषयप्रतिको जो आसक्ति हो, राग हो, यसलाई छोडिहाल्नुपर्छ। कस्तो हो भन्दाखेरि अन्तस्त्यागो बहिस्त्यागो विरक्तस्यैव युज्यते। विरक्त व्यक्तिहरूले अन्तस्त्यागी, भित्रको पनि त्याग गर्नु पऱ्यो, बहिस्त्यागो बाहिरको पनि त्याग्नु पऱ्यो। अन्त भित्रका कुराहरू नराम्रा कुराहरू मनमा सोचिरहन्थ्यो भने त्यसलाई पनि त्याग्नु पऱ्यो। विषय चिन्तन गरिरहन्छ भने त्यसलाई पनि त्याग्नु पऱ्यो। त्यो अन्त भयो, भित्रबाट चिताउने कुराहरू भयो मनले। बहिस्त्याग बाहिरको कुरा पनि त्याग्नुपर्छ। बाहिरका कुराहरू खान नहुने आवश्यक चिजहरू, माछा मासु लसुन प्याज आदि, मदिरा आदि, धुम्रपान आदि सबै छोड्नुपर्छ। यो बहिस्त्यागे बाहिरका कुरालाई त्याग गर्नुपर्छ। भित्रको पनि त्याग्यो, बाहिरको पनि त्याग्यो। अब दुइटै त्यागिसक्यो। अब स्वच्छ हुन्छ बल्ल। अब मिसिन पाएन, उपाधि मिसिन पाएन, उपाधि रहित हुन्छ। अब होइन, यदि उपाधिमै लागिरह्यो भनेदेखि त्यही उपाधि नै यसको मृत्युको कारण बन्छ। होइन भने उपाधिलाई छोडिहाल्नुपर्छ। यहाँ अन्तस्त्यागो बहिस्त्यागो विरक्तस्यैव युज्यते त्यजत्यन्तर्बहिसङ्गं विरक्तस्तु मुमुक्षया। जो विरक्त व्यक्ति छ, विरक्त व्यक्तिले के गर्छ, आन्तरिक र बाह्य दुइटै प्रकारको जो त्याग हो, त्यो दुइटै त्यागलाई त्यागिहाल्नुपर्छ। त्याग गर्नुपर्ने कुरालाई त्यागिहाल्नुपर्छ। बाहिरका कुरा पनि त्याग्नुपर्छ। नराम्रा कुराहरू लिनु हुँदैन। भित्रको नराम्रा राग आदि, आसक्ति आदि यसलाई पनि त्यागिहाल्नुपर्छ। अनि फेरि त्यो वासना पछि आउँदैन। यदि त्यागेन भने त्यो वासनाभित्र रहिरहेको हुन्छ। यसले कुन बेला त्यो भित्रबाट चाहिँ जरा हान्ने हो, मुना पलाउने हो, ठेगाना हुँदैन यसको। तुरन्त के हुन्छ, यसले पलाउन थाल्दछ। अब अलिकति वातावरण पायो भनेदेखि, वातावरण भइसकेपछि जसरी बोट बिरुवाहरू घाम पानी मल आदि पायो भनेदेखि जसरी त्यो रोपिएको बिरुवा सरक्क उम्रिन्छ र बढ्दै जान्छ, बढ्दै जान्छ, त्यसै गरी यहाँ पनि त्यस्तो वासना उसको अगाडि विषय छ। वासना तपाईँको अन्तःकरणमा बसिरहेछ। तपाईँले के गर्नुभयो भन्दाखेरि एक्लै बस्नु पनि बस्नु भएन। नभएपछि ती सबै विषयको अगाडि गएर बस्नुभयो। बसिसकेपछि इन्द्रियहरू तान्ने, त्यो देखियो, त्यो वस्तु देख्ने बित्तिकै तपाईँको मन त्यहाँ आकर्षित भयो। मन आकर्षित भयो, त्यो भोग्य वस्तु भोग्न पाए पनि हुन्थ्यो भन्दै गयो। त मन जाने बित्तिकै मनमा भएको वासनाहरू त्यहाँ स्फूर्ण भएर आउँछ। राम्रा वासना पनि आउँछ, नराम्रा वासना पनि आउँछ। स्फूर्ण हुन्छ। यसरी मन पनि चञ्चल भयो। अब मन पनि स्थिर हुनु पाएन। त वासनाको स्फूर्ण यसरी भइदिन्छ। त विषयप्रति मन जाने बित्तिकै त्यो वासनाले गर्दाखेरि भित्र संस्कारमा बसिहाल्दछ। फेरि संस्कारमा बसिसक्छ। देख्ने बित्तिकै संस्कार बनिहाल्छ। यसको समय लाग्दैन यसलाई। जब उसले बाहिर र भित्रका सबै कुरा त्यागिदिन्छ, अब एकान्तमा बसेको अखण्ड आनन्दलाई प्राप्त गरेर बसिरहन्छ। यसरी मोक्षको इच्छा राख्ने जो व्यक्ति छ, मुमुक्षु जसलाई भनिन्छ, मुमुक्षुहरूले आन्तरिक र बाह्य दुवै प्रकारका सङ्गहरूको त्याग गर्नुपर्छ। कसैको पनि सङ्ग गर्नु हुँदैन। सङ्गले यस्तो दोष दिन्छ, यस्तो दुःख दिन्छ, वस्तुलाई पल्टाइदिन्छ। उसको स्वभाव होइन, उसलाई देखाइदिन्छ सङ्गले। सङ्गत भनेको त्यस्तो कुरो हो। चित्तम चित्ति जानीयात् तकार रहितं यदा तकारो विषयाध्यासो जपारागो मरौ यथा। स्फटिकमणि केही पनि रङ नभए तापनि उपाधिको कारणले, जपाकुसुम रूपी रातो फुलको उपाधिको कारणले, सान्निध्य भएको कारणले गर्दाखेरि पूर्ण रूपमा त्यो स्फटिकमणिलाई नै रातो देखाइदिन्छ। पूर्ण रूपमा रातो देखाइदिन्छ। जबकि स्फटिकमणिमा रातो भन्ने वस्तु नै छैन। सङ्गतको कुरा गर्दैछौँ। जपाकुसुमको सङ्गत गरे हुनाले, सँगै बसिया हुनाले
हुँदै नभएको रङ पनि देखियो स्फटिक मणिमा। देखिन्छ ल्याएर त जपा कुसुमको जो फुल रातो हो, त्यो रातो भन्ने कुरो सबैलाई थाहा पनि छ, तर त्यहाँसँगै राखेर देखाएको छैन। त्यस कारणले देखे नदेखा हुनाले खम्मा मात्रै ध्यान गयो। खम्मामा जाने बित्तिकै के हो त, ती नजिकै स्फटिक मणि छँदै थियो, त्यही नै जपा कुसुमको फुल पनि छँदै थियो। दुईटैको सान्निध्यले सँगले गर्दाखेरि, एकै ठाउँ भएको सँगले गर्दाखेरि रातो फुलको त्यहाँ प्रतिबिम्ब पर्न गयो, गुण त्यसमा आदान भयो। झन् अब स्फटिक के भन्छ, रातो छ भन्छन् सबैजना, सबै रातो छ भन्छन्। के खाएर होस् रातो, नामै त स्फटिक, जसको रङै छैन, रातो हुने सम्भव छैन। सम्भव नभए पनि देखाइदियो, तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ। तपाईँलाई थाहा छ यो रातो फुलको रङ यसमा देखा पर्या हो भन्ने थाहा चाहिँ छ। थाहा पाए पनि आँखाले देखा त रातै देखा हो नि त, आँखाले देखा रातै देखा हो। अरूलाई थाहा छैन र त्यो फुल देखा थाहा छैन र देख्दाखेरि रातै खम्मा देख्छन् र भन्छन् पनि, ठान्छन् पनि यो रातै हो भनेर भन्छन्, त्यस्तै ठान्छन्। तर तपाईँ फुल राख्नेवाला तपाईँ हो। तपाईँ चाहिँ के भन्छ भनेदेखि देख्न चाहिँ तपाईँले पनि रातै देखायो, रातो देखे तापनि स्फटिक मणिमा कुनै पनि रङ छैन, यो त फुलको कारण देखा हो। मैले भर्खर ल्याएर फुल राखेको थिएँ, फुलको प्रतिबिम्ब देखा हुँदा हो, यो छैन भनिहाल्नुहुन्छ। ज्ञान हुनु र ज्ञान नहुनु त्यति फरक छ। ज्ञान हुँदाखेरि स्फटिक मणिमा कुनै पनि रङ छैन भने ज्ञान हुँदाखेरि तपाईँ सत्यमा बसिरहनुहुन्छ। सत्य वस्तुलाई तपाईँले पक्रिनु भएको छ। यदि त्यस्तो नभएर त्यो फुलमा भएको रातो यसमा आएको हो भन्ने कुरो नभएर यो स्फटिक मणि त रातै देखा हो, मैले अघिदेखि देखाएको थिएँ, भित्र कोठाभित्र पस्ने बित्तिकै देखाएको थियो रातो हो भन्या हुनाले तपाईँ भ्रममा पर्नुभयो। देख्ने बेलामा दुइटैले देख्छन् रातो, स्फटिक मणिलाई दुइटैले रातो देख्छन्। विवेकी व्यक्ति जो फुल राख्ने हो ऊ पनि स्फटिक मणिलाई रातै देख्छ। तपाईँ केही पनि नराख्ने मान्छे हो, तपाईँ पनि रातै देख्नुहुन्छ। तर दुईटाको सम्झाइ चाहिँ, बुझाइ चाहिँ अत्यन्त धेरै फरक छ। एउटा भन्छ फुल राख्नेवाला यो रातो र स्फटिक हुँदै होइन, हुँदै होइन, यो रातो स्फटिक होइन, किनकि मैले राखेँ फुल त्यहाँ राखेँ हुँदा देखा परेको हो भन्छ एउटा। अर्को के भन्छ भनेदेखि होइन यो त रातै छ, उसले फुल राखिदिएको छैन, के भन्छ यो त रातै छ भन्छ। दुइटैले रातो देखे, निश्चय के छ, एउटा रातो छ भनेर निश्चय गर्छ। अर्को यो देखा मात्रै हो, रातो चाहिँ छैन नि भनेर यसो भन्छ। कति वस्तु एउटै छ, देख्ने काम उस्तै छ, देखेको पनि उस्तै हो, यति भइसक्दाखेरि पनि निश्चयमा फरक छ। यस्तो आउँछ। तपाईँ स्कुल कलेजमा पढाउनुहुन्छ, क्लास भएका विद्यार्थीलाई पढाउनुहुन्छ, कोही फर्स्ट हुन्छन्, कोही फेल हुन्छन्। तपाईँले कन्जुसाइ गरेर त होइन नि पढाउनु, हो र? तपाईँले पढाएको विद्यार्थी सबै जान्ने हुन्छ एउटा र फर्स्ट हुन्छ। त्यसै गरी अर्को विद्यार्थीलाई पनि त्यसै गरी पढाएको हुन्छ, एउटै लेक्चर हो, तपाईँले पढाएको एउटै लेक्चर हो, अर्को व्यक्ति चाहिँ फेल हुन्छ। पढाउनलाई बराबर पढाएको छ, कसैलाई घटी र कसैलाई बढी गरेर त छैन त्यहाँ। एउटा फेलै हुन्छ, एउटा चाहिँ पास हुन्छ, त्यो पनि फर्स्ट हुन्छ। यस्तो फरक हुन्छ। त्यसै गरी निश्चयमा पनि एउटै शिक्षकले पढाएका विद्यार्थीहरू, एउटै क्लासका विद्यार्थीहरू पनि कोही फर्स्ट हुन्छन् र कोही फेल हुन्छन्। त्यसै गरी यहाँ पनि जति पनि यहाँ साधना गर्ने साधकहरू छन्, यी साधकहरूले स्फटिक मणिलाई कोही रातो नै हो, रातो देखेर यो रातै छ भनेर निश्चय गरेर रातै भनेर भन्दछन्, वर्णन गर्दछन्। र कोही चाहिँ नि रातो स्फटिक मणि वास्तवमा रातो छैन, फुलको कारणले फुलको संयोगले गर्दाखेरि रातो देखेको मात्रै हो, त्यो रातो देख्नु भ्रम मात्र हो, वास्तवमा फटिकमा रङ छैन भनेर भन्दछ। अबखेरि त यसरी एउटै वस्तुमा
देखिने तरिका उही हुँदा पनि एउटाको र अर्कोको धारणा बदलिन्छ। कसको ज्ञानलाई सत्य मान्ने, रातो देखा होइन भन्थे रातो देखिरहेकै छ, त्यसलाई पनि रातो देखालाई उसले रातो देखा हो भन्यो, केही गल्ती छैन, उसले रातो थियो रातो भनिदियो। अर्को भन्ठान्छ रातो देखा त हो तर यसमा रातो रङ छैन, मैले फुल राखेर मात्र रातो देखा, यसमा रङ छैन भन्छ। उसले भने पनि ठिकै जस्तो लाग्छ, दुइटै भए कुरो उस्तै उस्ता ठिक्कै जस्तो लाग्छ। तर निर्णय दिनेले के भन्छ नि, निर्णय दिनेवाला पनि हुन्छ नि भन्दाखेरि त निर्णय दिनेवालाले भन्छ स्फटिकमणि रातो छैन, फुलको सान्निध्यले गर्दाखेरि मात्रै रातो देखिएको हो, वास्तवमा छैन भनेर यस्तो निश्चय गर्छ। दुईटामा निश्चय फरक भयो। एउटा रातो छ, रातो नै हो, रातो देखिया छ, रातै छ, रातै हो। अर्को भन्छ रातो देखिया चाहिँ हो तर रातो छैन, रातो होइन यो भन्छ। निश्चय भयो, बदली बदल। अब कुन चाहिँ धारणा ठिक हो त? अब त्यो त विचार गर्नु पर्यो। दुवैतिरको सुनिसकेपछि दुवैको कुरा सुन्नु पर्यो नि। दुवै कुरा सुनेपछि के भन्छ, अब न्यायाधीशले मुद्दा छिनिदिन्छ। न्यायाधीशको काम त के हो, दुइटैतिरको वकिललाई पहिला कुरा लगायो, र भन के छ तिम्रो यस विषयमा भन्यो। वकिलले आफ्नो तर्फको कुरा खुब मजासँग फोदा गाँसेर भन्छन्, यो कारणले गर्दाखेरि मेरो जित हुनुपर्छ भन्छ। अर्कोले देखेर यो कारण मेरो जित हुनुपर्छ भन्छ, र कुरा खण्डन गरिदिन्छ, खण्डन गरिदिन्छ। र अन्तिममा दुइटैको वकिलको कुरा सुनेपछि न्यायाधीशले आफ्नो विवेक प्रयोग गरेर न्याय छिन्छ। न्याय छिने चाहिँ यहाँ पनि दुईटा वादी प्रतिवादी भए, तपाईँहरू दुईजना मध्ये फटिक बनिरहेको छ, फुल जपाकुसुमको यहाँ चलाएको फुल पनि यहीँ छ, फटिकमणि पनि छ, तपाईँहरू आउनुभयो, एक थरी भन्नुहुन्छ फटिकमणि रातो छ, रातो देखायो रातो छ भनिदिनु गल्ती छैन। अर्को थरी आउनुहुन्छ फटिकमणि त रङ नभएकै हो तर रातो देखिया मात्रै हो, त्यहाँ छैन भनेर भन्नुहुन्छ। अनि उसले के काट्छदेखि यदि रातो रङ नभए कसरी देख्यो ल भन्नुहोस्, त्यसो भए नभएको कुरो त देख्न नपर्ने भन्छ। कुरो त ठिकै भने हो। त्यति भने तापनि न्यायाधीशले मुद्दा छिन्ने बेलामा के गर्छ त, दुवैतिरको कुरा छिने चाहिँ सुनिसकेपछि के भन्छ, स्फटिकमणिमा रङ्ग छैन, जपाकुसुमको कारणले देखिया मात्रै हो। जपाकुसुमलाई हटाएर हेर्दाखेरि, अब यहाँनिर चाहिँ कुरो छ, जपाकुसुमलाई हटाएर हेर्दाखेरि स्फटिकमणिमा रातो देखा पनि देखिँदैन, छँदा पनि छैन, भएको भएन, छैन। केही गरी तिमीले जुन बेला रातो देखेका छौ त्यतिखेर पनि स्फटिकमणिमा रातो रङ गएको होइन, देखेको मात्र हो। स्फटिकमणिलाई रातो रङ्गले स्पर्श पनि गरेको छैन, छेउमा राखे मात्र हो, छुन पनि सकेका छैन। त सान्निध्यले गर्दाखेरि, उपाधिको सान्निध्यले गर्दाखेरि स्फटिकमणि आफू असङ्ग हुँदाहुँदै पनि रातो देखिए झैँ आत्मा असङ्ग हुँदाहुँदै, अब आत्मा असङ्ग स्वरूप हुँदाहुँदै पनि केही पनि टाँसिँदैन। तर उपाधिको कारणले गर्दाखेरि यही देह, इन्द्रिय, प्राण, मन, बुद्धि आदि छन्, यी उपाधिको कारणले गर्दाखेरि सुखी दुखी भएको छ, जन्मिने मर्ने भएको छ, भोक लाग्ने प्यास लाग्ने बनेको छ आत्मा। के को कारणले? उपाधिको कारणले। आत्मामा जन्म र मृत्युको कल्पना हुन्छ, आत्मामा भोक र प्यासको कल्पना हुन्छ, यसै कल्पना भइरहन्छ। आत्मामा सुख र दुःखको कल्पना हुन्छ। आत्मा असङ्ग हो, तपाईँ त्यही आत्मा हो, तपाईँ आत्मा असङ्ग छ, आत्मामा सुख दुःख पनि छैन, भोक प्यास पनि छैन, जन्म मृत्यु पनि छैन, तर छवैवटा कुराहरू देखिन्छ, देखिहाल्छ। के गर्नुहुन्छ, देखिन्छ। भएको कुरा देखा कि नभएको कुरा देखा, त्यसै
जसरी त्यो स्फटिकमणिमा नभएको रातोपना देखिएको हो, त्यसै गरी आत्मामा नभएको भोक प्यास, नभएको जन्म मृत्यु र नभएको सुख दुःख देखा परेको हो। नभए पनि देखिन्छ जस्तो लागेर त। जपाकुसुमको नजिकै बस्या हुनाले स्फटिकमणिमा रातो रङ त छैन नि, त देखियो नि। नजिकको कारणले, सँग भएको कारणले, अनात्मा वस्तुसँगको संसर्गको कारणले, नजिक भएको कारणले आत्मा पनि के भयो? भोक लाग्नेवाला, प्यास लाग्नेवाला बन्यो। भोकको प्यासो बन्यो। अब जन्मिने मर्नेवाला बन्यो, सुखी दुखीवाला बन्यो। त्यो बन्या पनि सक्कली बन्या होइन, नक्कली बनिरहेको छ। हेर्नुहोस्, सक्कली त किन बन्थ्यो? बन्नै सक्दैन। त्यसै गरी अब आत्मामा कर्तृत्व भोक्तृत्व यसरी आइरहेछ। आत्मामा यो उपाधि याद गर्नु है। उपाधिको कुरा खुब चलिरहेको छ। आभासस्तु नशा, के भन्छ भने आभासत परम बिम्ब भूतमेव त्रिदाचिते साभास बुद्धे कर्तृत्वम अविच्छिन्ने विकारिणे। आभास चेतन, बिम्ब चेतन, अन्तःकरण ती छँदैछ। पञ्चमहाभूतको कार्य तीनटा देखिरहेको छ। त्यो तीनटामा आत्माको प्रतिबिम्ब जब पर्दछ अन्तःकरणमा, त्यही अन्तःकरणमा प्रतिबिम्ब पर्ने बित्तिकै त्यसलाई चिदाभास भनिन्छ। आभास चेतन बन्छ। साभास बुद्धे कर्तृत्व, आभाससहित भएको बुद्धिमा कर्तृत्व भोक्तृत्व परमात्मत्व भाव खडा हुन्छ। अविच्छिन्ने विकारिणी, अविच्छिन्न विकारवान बन्दछ। अविकारी आत्मा विकारवान बनिदिन्छ। हेर्नुहोस् के भन्छ? म कर्ता हुँ, यो घर कसले बनाएको? मैले बनाएको नि। कर्ता भन्छ, मैले बनाएको भन्छ। अब यस्तो राम्रो बगैँचा बनाउनु भएछ, कति राम्रो तपाईँ घर त कसले ल्याएको? कहाँबाट मान्छे ल्याएर खोजेर कसले बनाएको? मैले बनाएको। म जोडिहाल्छ। आत्मा निर्विकार हो। विकारी बनाइदियो। के विकारी बनाइदियो? बगैँचा बनाउने वाला कर्ता बनाइदियो। हेर्नुहोस्, त्यति होइन, भोक्ता पनि बनाउँछ। जान्नेवाला ज्ञाता अथवा प्रमाता पनि बनाइदिन्छ उसले। त्यस्तो अविकारी स्वरूप आत्मामा विभिन्न किसिमका बनाइदिन्छ उसले। अब कर्ता भोक्ता प्रमाता को हो भन्दाखेरि अन्तःकरणमा प्रतिबिम्बित भएको चेतन चिदाभास हो। कर्ता भोक्ता प्रमाता चिदाभास हो। आत्मा पनि कर्ता होइन, शरीर पनि कर्ता होइन। कर्ताको वही चिदाभास हो। काम गर्नेवाला कर्ता चिदाभास हो। तर चिदाभास भए तापनि के गर्छन्? मैले गरे हुँ भनेर आत्मामा आरोप गर्छन्। आत्मा आरोप गर्छन्। साक्षिण्यारोप्यते भ्रान्त्या जीवत्वं च तथा बुधै। यो जीव भाव के हुन्छ? जीवको भाव चाहिँ आरोप गरेर, साक्षीलाई गरेर आरोप गर्नु छ। चिदाभासले गरे आरोप गर्छन् यसलाई, साक्षीलाई। सारा कर्म गर्नेवाला सीता, रामायणको भाषामा भन्दाखेरि सारा कर्म गर्नेवाला सीता मूल प्रकृति भएको हुनाले, महामाया स्वरूपिणी भएको हुनाले सबै काम गर्नेवाला सीता हो। तर रामलाई आरोप गर्छन्। आरोपयन्ति रामेस्मिन् निर्विकारे खिलात्मनि। निर्विकार स्वरूप भएको यस्तो राममा आरोप गर्छन्। के भन्दाखेरि एवमादिनि कर्माणि, इत्यादि कामहरू कहाँदेखि सुरु भयो? रामको जन्मदेखि लिएर वनगमन, अहिल्या कहाँ जाने, श्राप मोचन गर्ने,
जनकपुर जाने, विवाह स्वयंवर सीता स्वयंवर हुने, फर्केर आउने, 12 वर्षसम्म अयोध्यामा बस्ने, फेरि दण्डकारण्यमा जाने, त्यहाँ ठुल्ठुला राक्षसहरूलाई मार्ने, सुग्रीवसँगको भेटघाट, सवारीसँगको पूजा, त्यहाँबाट फेरि गयो लङ्का गयो, रावणलाई मारेर सीतालाई फर्केर फेरि आउने र अयोध्या आएर रामको राज्याभिषेक गर्ने। यो सबै कामलाई एवमादिनी कर्माणि, एवमादिनी कर्माणि मय्यैव अचरितान्यपि, मैले गरे हुँ है। यो सबै कामहरू मैले गरे हुँ। कसले भने? सीताजी जगत जननी महामाया, भगवान की आह्लादिनी शक्ति, माया स्वरूपिणी प्रकृति हुन् यिनी। यिनले गरेकी हुन्। सारा कर्म गर्छ, प्रकृतिबाट कर्म हुन्छ, पुरुषबाट कर्म हुँदैन। भगवान राम पुरुष, सीता प्रकृति, कर्म यसरी हुन्छ। त्यसैले एवमादिनी कर्माणि मय्यैव चरितान्यपि, सारा काम मैले गरेको हुँ। तर आरोपयन्ति रामेस्मिन् निर्विकारे अखिलात्मनि, निर्विकार स्वरूप भएको, सबैको आत्मस्वरूप अखिल आत्मनि स्वरूप भएको राममा के गर्छन्? आरोपयन्ति, आरोप गर्छन्। रामले गरे हो। रावणले कसले मार्या? रामले मार्या। सेतुबन्ध पुल कसले बनाएको? रामले बनाएको। फर्केर सीतालाई सँगै लिएर आएको कसले? रामले। यही गर्छन् आरोप। सीताजी भन्नुहुन्छ सबै मैले गरे। अब बोल्न कठिन छ नि, हेर्नु भाषा कस्तो छ। किनकि आत्मा अथवा ब्रह्म कर्ता होइन, केही काम गर्दैन। राम त ब्रह्म स्वरूप हो। रामम विद्धि परम ब्रह्म, सुरुमै आइसक्छ। रामम विद्धि परम ब्रह्म, राम त ब्रह्म स्वरूप जान। राम कुनै कर्म गर्ने कर्ता होइन। को हो त कर्म गर्ने कर्ता? सीता माया स्वरूपिणी आह्लादिनी शक्ति, उनीबाट सारा कर्म भएको छ। तर यति कर्म गरिसक्दाखेरि पनि रामले गरे भएर आरोप गर्छन्। आरोपयन्ति रामेस्मिन् निर्विकारे अखिलात्मनि, यसरी आरोप गर्छन्। त्यसै गरी यहाँ पनि के भन्छ भने सारा काम गर्नेवाला को भन्दाखेरि चिदाभास, तपाईँभित्र सीतारूपी चिदाभास पनि यी छ, रामरूपी आत्मा अथवा कुटस्थ साक्षी पनि यी छ। अब बाहिर खोज्न जानु परेन, देहमा घटाउनुहोस्। देह रामायण भन्छ यसलाई, देह रामायण यी भित्रै छ। चिदाभास पनि भित्रै छ। कर्म गरी आज भित्रै बसेर कर्म गरिरहेको हुन्छ। आन्तरिक संसार बाह्य संसार दुईवटा छ। आन्तरिक संसारको सारा कर्म गरिरहन्छ। त्यही भगवान् राम हुनुहुन्छ चैतन्य रूपमा, सारा कर्म गर्ने गर्छ। अहिले बतायो सावास बुद्धि कर्तृत्वमा, आवास चेतनले सहित भएको बुद्धिमा, चिदाभासले सहित भएको बुद्धिमा कर्तृत्व भोक्तृत्व प्रमात्र भाव आउँछ। त्यसैले कर्ता भोक्ता प्रमाता चिदाभास हो। आरोप गर्छन् कसले गरे हो? कर्ता मैले गरे हो भनेर कसले भन्छ? जीवात्मा आफू भन्छ। आत्माले काम केही गर्दैन, कर्ता होइन, भोक्ता होइन, प्रमाता होइन, केही गर्दैन। चिदाभास गर्छ, आरोप गर्छन् आत्मामा। आत्माले केही काम गर्दैन, याद गर्नुहोस् है। भोग्दा पनि भोग्दैन, खानेवाला पनि होइन आत्मा, कुनै काम गर्नेवाला पनि होइन, कुनै जान्ने र यो हुन्छ यस्तो जान्ने र जान्नेवाला प्रमाता पनि होइन। तर आरोप गर्छन् यहाँ। साक्षिण्यारोपते भ्रान्त्या, किन भ्रमले गर्दाखेरि साक्षीमा आरोप गर्छन्। रामले नै गरे हो भनेर त्यहाँ भने चाहिँ भ्रमले गर्दाखेरि यहाँ पनि मैले गरे हुँ म भनेर आत्मालाई लिन्छ र मैले गरे हुँ भनेर भ्रमले गरे। कर्म त आफै गरे होइन, त चिदाभासले गरेको छ। आफू चिदाभास होइन, कर्म गर्ने चिदाभास हो। चिदाभासले कर्म गरेको छ। आरोप हुन्छ आफूमा, आफू आत्मामा, आत्मकर्ता होइन। यी भित्र सारा कर्म भइरहेको छ, छुट्याउन सकेका छैन। त्यसैले आफू भनेको आत्मा, आफू कर्ता पनि होइन, भोक्ता पनि होइन, प्रमाता पनि होइन, चिदाभास हो सबै। तर आरोप लगाइन्छन् आत्मामा, आरोप लगाइन्छन् आत्माले गरे हो भन्छन्। उल्टो भएको भए, उल्टो भइरहेको छ। त्यसैले भन्छ यहाँ के आरोप गरेको आफू आत्मालाई? है जीवत्वम च तथा बुधै, जीव जिह्वा खडा भएको हो भनेर आरोप गराइन्छन्। अब छुट्याउनु पर्यो। आवासस्तु मृषा बुद्धि, आवासस्तु मृषा, जो आवास चेतन हो चिदाभास,
यो चाहिँ मिथ्या हो, देखिन्छ मात्रै। अन्तःकरण खडा भए त्यहाँ प्रतिबिम्ब पर्छ र चिदाभास खडा हुन्छ। अन्तःकरण नभए प्रतिबिम्बै पर्दैन। प्रतिबिम्ब नभएपछि चिदाभास खडै हुँदैन। ज्ञान गरिसकेपछि अन्तःकरणै रहँदैन। याद ज्ञान गरेपछि अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भएपछि यो अन्तःकरणको कारण उपादान कारण अज्ञान हो। अज्ञानै जलिसकेपछि अज्ञानको कार्य अन्तःकरण कहाँबाट आउने? अन्तःकरणै छैन भने प्रतिबिम्ब कहाँ पर्ने? प्रतिबिम्बै भएको छैन भने चिदाभास कहाँबाट खडा हुने? चिदाभासै खडा भएको छैन भने कर्तृत्व भोक्तृत्व प्रान्तिभाव कहाँ आउने? कहाँ? कोही छैन। केवल भ्रमले गरेकै आरोप गर्दा मात्रै छन्। हेर्नु त। त्यसैले आभास चेतन के हो? आभास अस्तु मृषा। आभास चेतन चाहिँ मिथ्या हो है। देखिया मात्रै हो, वस्तु शून्य प्रतीति भएको वस्तु होइन हो, देखिया मात्रै हो। यो चिदाभास भएको वस्तु होइन, नभएको वस्तु देखिया मात्रै हो। त्यसकारण यो मिथ्या हो। यो मृषा मरुभूमिमा भएको पानी देखे झैँ। मरुभूमिमा पानी देखियो, त्यो मरुभूमिको पानी देख्न चाहिँ देखिन्छ, सबैले देख्छौँ, तर त्यहाँ पानी चाहिँ हुँदैन। पानी नभए कसरी देख्यो भन्नु होला नि? फेरि देखिन्छ मरुभूमिमा पानी नभए पनि देखिन्छ। यदि त्यहाँ मरुभूमिमा पानी छ भन्यो भनेदेखि त पानी भएको ठाउँलाई त मरुभूमि नै भन्दैनन्। त नभएको पानी पनि देखिन्छ। त्यस्तै चिदाभास पनि नभएको वस्तु हो, त्यही देखिरहेको छ र त्यसले कर्ता हो कि परमात्मा भाव स्वीकार गरिरहेको छ। आरोप गरेको छ आत्मामा आरोप गरिरहेको छ। आभासस्तु मृषा बुद्धि अविद्या कार्यमुच्यते। बुद्धिमा गएर कर्तृत्व भोक्तृत्व प्रमात्म भाव खडा हुन्थ्यो। चिदाभासले सहित भएको बुद्धिमा कर्तृत्व भोक्तृत्व प्रमात्म भाव खडा हुन्थ्यो, भइरहेको छ। ऊ कर्ता भएर काम गरेको छ अहिलेसम्म। बुद्धि अविद्या कार्यमुच्यते। बुद्धि अविद्याको कार्य हो। अविद्याको अज्ञान यसको कार्य हो। अज्ञान पनि छ, अज्ञान भएपछि बुद्धि हुन्छ, किनकि यसको कार्य। त बुद्धि भएपछि अज्ञान भइरहेको हुनाले अन्तःकरण छ। अन्तःकरण भएपछि त्यही अन्तःकरणकै बुद्धिमा मध्ये अरू बाँकी रहेका, भन्नुहोस् न, मन चित्त बुद्धि अहङ्कार मध्ये अरू बाँकी रहेका, त्यसैमा प्रतिबिम्बित हुँदाखेरि चिदाभास खडा हुन्छ। चिदाभास खडा भएपछि चिदाभासले खडा भएपछि बुद्धिमा गएर कर्तृत्व भोक्तृत्व हुन्छ। अब यो दुइटै अज्ञानका छोराछोरीहरू हुन्, छाया हुन्। भन्नुहोस्, छोराछोरी भन्नु मिल्छ, छाया। बिम्ब रूप अविद्या अथवा अज्ञान ज्ञानद्वारा नाश भएपछि, ज्ञानद्वारा बिम्ब रूप अज्ञान अथवा अविद्या नष्ट भएपछि, यो त बिम्ब हो, भएपछि अज्ञान अथवा अविद्याको प्रतिबिम्ब चाहियो। अब यो त बिम्ब नष्ट भयो, प्रतिबिम्ब पर्ला कि नपर्ला? बिम्ब नै नाश भएपछि प्रतिबिम्ब होला कि नहोला? के को हुनु? बिम्बै छैन भने के को प्रतिबिम्ब पर्नु? प्रतिबिम्ब भनेको चिदाभास। चिदाभासै छैन। अब चिदाभास पनि छैन। अब बाँकी बुद्धिको कुरा आयो। अब अज्ञान नाश भएपछि अज्ञानको कार्य बुद्धि रहन्छ त? है, रहँदैन। त्यसैले भन्नुभयो यहाँ के? बुद्धि अविद्या कार्यमुच्यते। यो बुद्धि चाहिँ अविद्याको कार्य हो। ज्ञानद्वारा अज्ञान नाश भएपछि, अविद्या नाश भएपछि यसको कार्य बुद्धि पनि स्वतः नष्ट हुन्छ। चिदाभास खडा हुन पाउँदैन। कर्ता भोक्ता प्रमाता खडा हुँदैन। कुरा अत्यन्त सूक्ष्म पनि छ र अत्यन्त महत्त्वपूर्ण पनि छ। अलि बुद्धि लगाउनु पर्ने कुरा छ। हामीलाई अहिलेसम्म दुःख दिइरहेको यसैले हो। कसरी चिदाभास खडा भइरहेछ, कसरी म कर्ता होइन, कसरी भोक्ता होइन तपाईँलाई भन्ने भइरहेछ। त्यसैको जवाफ यहाँ दिनुहुन्छ भगवान् राम। पहिलाबाट के विचार गर्नु पर्ने? बिम्ब र प्रतिबिम्ब याद गर्नु पर्यो।
बिम्ब आत्मा, प्रतिबिम्ब चिदाभास, यो सम्झिनुहोस् पहिला। अब बिम्ब र प्रतिबिम्ब पर्नलाई त केही ठाउँ चाहियो। तपाईँको यो शरीर, यो मुखको प्रतिबिम्ब पर्न पर्यो भने चाहियो नि, कि ऐना चाहियो कि पानी चाहियो, होइन र? तपाईँको मुख हेर्नु पर्यो भने तपाईँको मुखको छाया हेर्नु पर्यो भने कि ऐनामा हेर्नु पर्यो भने छाया देखिन्छ, यस्तै अनुहार त्यहाँ ऐनामा देखिन्छ, कि पानीमा गएर यसो हेर्नु पर्यो अनि पानीमा देखिन्छ, चाहियो नि। हो, त्यो पानी जस्तो अथवा ऐना जस्तो चाहिँ तपाईँको अन्तःकरण, आत्मा छ बिम्बरूप, अन्तःकरण छ ऐना जस्तो। ऐना भएपछि प्रतिबिम्ब भइहाल्छ। त बिम्बरूप आत्माको ऐना रूपी साधनमा प्रतिबिम्ब पर्यो। के कस्तो? चित, आत्मा चित भएको भने चितको आभास पर्यो, चिदाभास। चितको आभास, चित होइन, चित्त माथि छ, बिम्ब रूपै हो चित्त, आभास मात्रै, मुखाभास जस्तै। ऐनामा देख्ने मुख होइन त्यो, मुख ऐनाभित्रको मुख हाम्रो अनुहार, त्यो मुख होइन, मुखाभास, मुखको आभास हो, मुख होइन। मुख त यहाँ बिम्ब रूप यतैपट्टि छ, त्यो मुखाभास। त्यहाँ टिका लाउनु पर्यो भने ऐनामा गएर टिका लगाएको भएर त्यहाँ हुँदैन। एकैछिन बसुन्जेल त ठ्याक्क निधारमा टिका लाग्छ। तपाईँ ईश्वरले हल्लिनु भयो भने के त्यो टिका तपाईँ निधारमा बसिन्छ त? बन्दैन नि, त्यो त आभास मात्रै हो। त्यसैले आभास हो, छाया मात्रै हो। त यहाँ लाग्यो भने त्यो आफै त्यहाँ लाग्छ। अब त्यहाँ टिका लगाइदियो भनेदेखि त्यो ऐनामा आफै लाग्छ, प्रतिबिम्बमा। प्रतिबिम्ब खडा भयो, चिदाभास। अन्तःकरण छ, त्यही अन्तःकरण देखिया हो, पर्या हो प्रतिबिम्ब। आत्मा छ बिम्ब। अन्तःकरणमा अन्तःकरण भन्ने बित्तिकै मन, चित्त, बुद्धि, अहङ्कार, बुद्धि पनि त्यही छ। त्यो चिदाभास र बुद्धि दुईटा मिलेपछि त्यही बुद्धिमा म कर्ता हुँ, भोक्ता हुँ, प्रमाता हुँ भन्छ। त्यही चिदाभास, चिदाभासले भन्छ। अब को कर्ता? तपाईँलाई सोधेँ, कर्ता को हो, काम गर्नेवाला को हो भनेर सोधेँ, भन्नु पर्यो। अब शरीरले काम गर्यो भन्न मिलेन, साधन मात्रै हो त, काम गर्नेवाला होइन। काम चाहिँ जे हरायो त्यही गर्छ, काम गर्न पनि सक्छ, नगर्न पनि सक्छ। यसले अर्को भित्र बसिरहेको छ, त्यसले चाहिँ गरिरहन्छ। तर चिदाभासले गरेको काम जम्मै बिम्बमाला र आरोप गर्छन्। कुरो चाहिँ यो, बिम्बमाला र आरोप गर्छन्, आत्मामाला र आरोप गर्छन्। चिदाभासले गरेको कामलाई आत्माले नै गरेको हो भनेर आरोप गरिदिन्छन्। आत्मा अकर्ता, अभोक्ता, अप्रमाता हो, तर केही गर्दैन, तर आरोप गर्छन्। आभासस्तु मिशा बुद्धिरविद्या कार्यमुच्यते, अविच्छिन्नं तु तद्ब्रह्म विच्छेदस्तु विकल्पतः। अविच्छिन्न रूपले सर्वत्र व्याप्त भएको जो ब्रह्म हो, सबैतिर हुँदाहुँदै पनि त्यो ब्रह्म त विच्छेदस्तु, विकल्पले गर्दाखेरि विच्छेद भएको जस्तो लाग्दछ। काहीँ हुने काहीँ नहुने यस्तो जस्तो लाग्दछ। अविच्छिन्न रूपमा सर्वत्र व्याप्त भएको ती मात्रै छ, अन्त चाहिँ छैन भन्ने बुद्धि यस्तो भइदिइहाल्दछ। अविच्छिन्नस्य पूर्णेन एकत्वं प्रतिपाद्यते। अविच्छिन्न रूपमा रहेको जो ब्रह्म हो, परमात्मा हो, आत्मा हो, त्यो पूर्ण रूप छ। त्यो पूर्ण रूपमा भएको ब्रह्ममालाई एकाकार गर्नुपर्छ। यसलाई एकाकार गर्नु, अहिलेसम्म दुईटा भयो, अब एकाकारमा भयो। व्यापक भएको ब्रह्ममा मिल्नु पर्यो, समष्टि व्यष्टिबाट समष्टिमा जानु पर्यो। यो अविच्छिन्न रूपले अन्तःकरण अवच्छिन्न चेतन, अन्तःकरण अविच्छिन्न रूपले ढाकेको जो चेतन हो, त्यसलाई आत्मा भनिन्थ्यो। यो आत्मा व्यापक भएको ब्रह्मचेतन भन्दा भिन्न होइन, एउटै वस्तु हो भनेर एकता गर्नुपर्छ। एकता गर्ने के, एकता त भइरहेकै छ, एकता एउटै हो भनेर बुझ्नु नै एकता गर्नु हो। बुझ्नु छ, यहाँ बुझ्नु पर्यो। वेदान्त के बुझ्ने काम हो? वेदान्त नामै बुझ्ने हो। वेद अन्त, वेद भन्नु शब्दकै अर्थ जान्नु हो। वेदको अर्थ नै के जान्नु हो, बुझ्नु हो। बुझेन भने केही नि केही जान्नु पर्यो। त्यसैले अन्त्य, वेदको अन्तिम भाग यही हो।
त्यो ब्रह्म मात्र छ, अरू केही छैन भनेर देखाउनका लागि यो सारा दृष्टान्त ल्याइएको हो। त्यो अविच्छिन्न रूपले रहेको जो ब्रह्म आत्मचेतन हो, त्यो पूर्ण ब्रह्ममा एकाकार गर्नुको अर्थ पूर्ण ब्रह्म नै आत्मा रूपले आएको हो। आत्माको प्रतिबिम्ब नै चिदाभास हो। त्यो किन देखा पर्यो त? चिदाभास हुँदै नभएको चिदाभास किन देखा पर्यो? अज्ञानको कारणले। अज्ञान खडा भएपछि अज्ञानको कार्य अन्तःकरण खडा भयो। अन्तःकरण खडा भएपछि आत्माको प्रतिबिम्ब त्यहाँ पर्यो, अनि त्यो प्रतिबिम्बलाई चिदाभास भन्यो। त्यही चिदाभास र बुद्धि भएपछि कर्ता भोक्ता परमात्मा आयो। बिम्बरूप, बिम्बको त प्रतिबिम्ब पर्छ बिम्ब प्रतिबिम्बवादमा। बिम्ब चाहिँ मूर्तिमान भइदिएको छ र पो प्रतिबिम्ब पर्छ। यो अनुहार त बिम्बरूप त कस्तो छ? मूर्तिमान छ, एउटा आकार छ। यस्तो आकार भएको हुनाले ऐनामा अथवा पानीमा यसको छाया पर्दाखेरि देखिन्छ, त्यस्तै देखिन्छ। अब आत्माको त आकारै छैन, कसरी प्रतिबिम्ब पर्छ? अब कुरा जाने बुझ्नु छोड्यो, अब गइरह्यो फेरि। आत्माको कुनै आकार छैन, आकारै नभएपछि कसरी प्रतिबिम्ब पर्ने? कुन आकार देखिने त्यो प्रतिबिम्बमा? अलि सूक्ष्म कुरा छ है। यो आत्माको प्रतिबिम्बलाई चिदाभास भनिएको हो भनेर भन्ने कुरो पनि अज्ञानको कारणले भइरहेको छ। अज्ञान नष्ट हुनासाथ आत्माको आकार छैन, त्यस कारणले प्रतिबिम्ब हुँदैन। अहिले चाहिँ नबुझुन्जेल चाहिँ कुरा बुझाउनको लागि बिम्ब प्रतिबिम्बवादलाई मानिरहेको छ। आकाशको जसरी आकार छैन, आकाशको आकार छ त छैन नि, आकाश त निराकारै हो। आकाशको ठुलो आकाशको त आकार छैन भने अब हामीले बाहिर घैँटोमा पानी राखेर यसो हेऱ्यौँ भने आकाशको प्रतिबिम्ब पर्छ पर्दैन? पर्छ, हामी देख्छौँ। यो त्यो प्रतिबिम्ब के को भनेर तपाईँलाई सोध्यो भने आकाशको भनिहाल्नुहुन्छ। जबकि आकाशको कुनै आकारै छैन। आकाशको आकार नहुँदै पनि पानीमा प्रतिबिम्ब पर्दछ, निराकार वस्तुको नि प्रतिबिम्ब परेर बुझिन्छ। बुझ्यो नि त, यो आकाशकै प्रतिबिम्ब हो भनेर बुझिन्छ। के देखेर बुझिन्छ? त्यहाँ आकाशमा बादल लागेको छ र पानीमा पनि बादल लागेको देख्यो भने आकाशको बादल, त्यो बादलको कारणले गर्दाखेरि आकाश देखिन्छ, आकाशको प्रतिबिम्ब भनिन्छ। देखा बादल हो, आकाश देखा होइन। आकाश यसरी बिम्बरूप हेरे पनि देख्दैन। पानीमा प्रतिबिम्ब त कुरै छोडिदिनुहोस्, बिम्बलाई हेऱ्यो भने पनि देख्दैन। आकाश कहाँ देखिन्छ? आकाश कस्तो छ देख्नु आएको छ नि त मैले? छ भने भन्नुहोस् यस्तो छ आकाशहरू। त बिम्बरूप आकाशलाई यो आँखाले हेर्दा त देखिँदैन भने, त्यो जसको आकारै छैन देखेन भने त्यसको पानीमा परेको प्रतिबिम्ब चाहिँ देखि भन्नु हाम्रो भनाइ कस्तो होला? त देखि त भन्छौँ नि हामी। अब प्रतिबिम्ब पर्या होइन भनौँ भने प्रतिबिम्ब पर्या देखिन्छ। त हामीले अर्कैलाई प्रतिबिम्ब भन्ने गरेका रहेछौँ। केलाई? बादल लागेको छ भने बादल देखेपछि ए बादल पनि छ आकाशमा, ऊ प्रतिबिम्ब दियो भने त्यही हो, बादल पनि छ। बादलको प्रतिबिम्ब हो, आकाशको त होइन। अब त्यहाँ निलो पनि देखिन्छ, आकाश निलो त होइन। कि आकाश निलो भन्ने बेला आकाश निलो छ, द स्काई इज ब्लू पढाउनु बेला नि पढाउनु पर्छ। आकाशको कलर कस्तो छ भने ब्लू, निलो हो। तर आकाशको रङ निलो होइन, आकाश निलो होइन। आकाश भनेको त खाली ठाउँ। यहाँ पनि त आकाश छ नि, यो आकाश होइन र यो खाली ठाउँ त आकाश हो नि। के निलो छ त? यहाँ छैन नि, नजिकै हेर्दा त निलो छैन। त्यो त धेरै गहिरो टाढा टाढा भएको कारणले, दूरदृष्टिको कारण, पर भएको कारणले निलो देखिया मात्रै हो, आकाशको रङै हुँदैन। त्यही निलोलाई नै हामीले आकाश भन्ने गरेका छौँ। अर्काले पो भन्ठानेर आकाश यहीँ छ, यो निलो छैन, यसलाई आकाश भन्ठान्दैनौँ। बाहिर माथि बाहिर गएर माथितिर हेऱ्यो भनेदेखि अनि आकाश देखिन्छ। बादल लाग्यो, आकाशमा बादल लाग्यो, आकाशमा बादल, आकाश देखेकै छैन, बादल चाहिँ देखाएको छ, आकाश त देखाएको होइन। खाली कस्तो हो? न रङ छ, न आकार छ, केही छैन। तर भन्ने चाहिँ के रहेछ भने आकाशमा बादल लाग्यो।
आकाशको प्रतिबिम्ब। बादल देखेपछि आकाशमा बादल आएको छ भन्ने कुरो माथितिर नहेरे पनि थाहा पाउँछ। माथितिर हेरेन, तलतिर पानीमा हेऱ्यो, त्यसपछि यसो हेऱ्यो, बादलको टुक्रा देख्यो, ए आज आकाशमा बादल लागेछ भनेर भन्छ मान्छे। बुझ्न त बुझ्यो नि, माथितिर नहेरे पनि कुरो बुझ्यो नि। त्यस्तै यहाँ पनि आत्माको आकार छैन। आकार नभएपछि कहाँबाट प्रतिबिम्ब पर्छ? अनि प्रतिबिम्ब नभइकन कहाँ चिदाभास हुन्छ? अनि चिदाभासै नभइकन को कर्ता, को भोक्ता, को प्रमाता? त्यसैले यो भन्ने कुरा बुझ्नको लागि मात्रै बताइएको हो। अज्ञानको कारणले गर्दाखेरि अन्तःकरण खडा गर्यो, त्यहाँबाट अन्तःकरणमा प्रतिबिम्बित भएको कुराको खडा गर्यो, त्यहाँबाट बुद्धि खडा गर्यो। अब चिदाभास र बुद्धि भएपछि कर्ता भोक्ता प्रमाता हुन्छ भनेर यो खडा गर्यो अज्ञानको कारण। हेर्नुहोस्, केही भएको छैन, यहाँ छ ब्रह्म मात्रै। अज्ञान हटाउनुहोस्, ब्रह्म मात्र छ। अज्ञान बाँकी राख्नु हो भने सबै थोक छ। अज्ञान बाँकी हुन्जेलसम्म यो घर पनि सत्य हो, तपाईँको शरीर पनि सत्य हो। कस्तो सत्य भन्दाखेरि व्यावहारिक सत्य। तपाईँ त व्यावहारिक सत्यमा हुनुहुँदो रहेछ, माथि त्यहाँ उक्लिनु भएको रहेछ। कुरा गरिएको छ पारमाथि सत्ताको, तपाईँ हुनुहुन्छ व्यावहारिक सत्तामा, माथि नै उठ्या छैन। व्यावहारिक सत्तालाई कुरा गर्नुहुन्छ भने तपाईँको शरीर सत्य हो, व्यावहारिक सत्य हो। तपाईँको नाम बोलाएपछि तपाईँ नै आउनुहुन्छ, अर्को मान्छे आउँदैन। सत्य नभए कसरी आयो? अर्को आउनु पऱ्यो नि। घर पनि सत्य हो, मठ पनि सत्य हो। यो सत्य भएर तपाईँ प्रवचन सुन्न आउनुहुन्छ नि। सत्य नभए ए होइन यो नभएको भने भोलिको आउँछ कोही व्यावहारिक सत्य भने हामी व्यवहारमा मात्रै रहेछौँ। किन माथि नउठ्या? माथि उठ्नुपर्छ व्यावहारिक सत्तामा। त हामी यहाँ सत्सङ्गमा आए पनि व्यावहारिक सत्ता छँदैछ, यहाँ नआए पनि व्यावहारिक सत्ता सबैको छँदैछ। त्यसैमा सधैँ बस्नु हुँदैन। आजसम्म अनादिकालदेखि व्यावहारिक सत्यलाई नै मान्यता दिएर सत्य मानेर आएको हुनाले यसलाई मिथ्या भन्न गाह्रो भयो, अरू केही पनि होइन। मिथ्या भन्न गाह्रो भयो। पल्टिन पर्नुपर्छ, यसले पल्टिनु पर्छ, दृष्टि बदल्नु पर्छ। सृष्टि बदल्ने होइन, सृष्टि जताको तस्तै हुन्छ। तपाईँ हाम्रो हेर्ने दृष्टि बदल्नु पर्छ। अज्ञानद्वारा के खडा भयो? चिदाभास खडा भयो। यहाँ हेर्नुहोस्, अन्तःकरण खडा भयो। अन्तःकरण खडा हुनेबित्तिकै अन्तःकरणमा आत्माको प्रतिबिम्ब पर्यो अरे। अब हेर्नुहोस्, जसको आकार छैन उसको प्रतिबिम्ब पर्यो अरे। कसरी पर्यो थाहा पाउनु तपाईँले? आत्माको प्रतिबिम्ब कस्तो भएर देख्ने? त्यहाँ हो आकाशमा त अलिअलि निलो देखिन्थ्यो, बादल आए बादल देखिन्थ्यो। त्यो पानीमा आत्मा के अन्तःकरणमा आत्माको प्रतिबिम्ब कसरी देख्ने? के रे के भन्डाएर देख्ने? तर मानेर आएको छ, हामी देखिया छैन। यो हो भनेर अनुमानको भएर मनले हो भनेर मान्दै स्वीकार गर्यो। मानेछ आजसम्म। नभएको वस्तुलाई मानेपछि माने हुन्छ। आजसम्म ईश्वरले म भनेर माने त अन्त जानै पर्दैन। यही शरीरलाई म भनेर पहिलेदेखि नै माने हुनाले, अनादिकालदेखि माने भने अहिलेसम्म तपाईँ भनेको म यही हो। मान्छे भएर आउँदाखेरि अहिले म यही हुँ। योभन्दा अगाडि अरू पनि थियो, देवतामा पनि म यो हुँ, यही शरीरलाई भन्थ्यौँ। चराचुरुङ्गी पनि भयौँ होला। सपना गरेर उड्या देख्नुहुन्छ नि तपाईँहरू कि देख्नुहुन्न? उड्या देखा त के पहिलाको संस्कार आएको त हो नि। तपाईँ पहिला चरा पनि हुनुहुन्थ्यो, चरा भएर उडिरहनु भएको थियो, त्यो संस्कार थियो। सपना उड्न थाल्नुभयो, मान्छे त उड्दैन, चरा पनि भएको रहेछ भने यो चरा हुँदाखेरि पनि सबै जेसुकै हुँदाखेरि पनि जुनसुकै योनिमा जाँदाखेरि पनि शरीरलाई नै म भन्ने गरेका थियौँ। त्यही म भन्ने गरे बानी आजसम्म आइरहेछ। ज्ञान नभएको कारणले, अज्ञानको कारणले, भ्रमको कारणले वस्तु एउटा छ, अर्कोमा म भन्ने बुद्धि भयो। यही अध्यास। यो अध्यासले यसरी सताइरहेछ। आफू आत्मा हुँदा हुँदै पनि शरीर हुँ भनिदिन्छ, शरीर हुँ भनिदिन्छ। यसरी गहिरो पर्या छ यो छाप, मेटाउन असाध्यै गाह्रो छ। याद गर्नुहोस्, गहिरो छाप रहेछ यो। तपाईँको आफ्नो नाम सम्झेर तपाईँलाई फलानु भनेर बोलाउने नामलाई बोलायो भनेदेखि त्यहाँ तपाईँको ठुलो मान्छेले, तपाईँले असाध्यै मान्ने मान्छे हुनुपर्छ। ए फलानु भन्नु त्यो हजुर भनिहाल्छ, जो भए पनि भन्नुहुन्छ। तपाईँको मान्ने मान्छेले बोलाएको छ, जानु परिहाल्यो।
अरू मान्छे त बोल्दैन जाँदैन, तपाईँले किन जानुभयो नि? कि तपाईँको नाम बोलाएको छ, त्यो नाम मेरै हो भन्ने दृढ विश्वास छ भित्र। म आत्मा हुँ भन्ने दृढ विश्वास चाहिँ छैन। कता हो त्यो चाहिँ म ब्रह्म हुँ आत्मा हुँ भन्ने दृढ निश्चय चाहिँ छैन। त्यो कता हो त्यो नाममा चाहिँ त्यति विश्वास छ, म फलाना नै हुँ भनेपछि हामीले मानेदेखि हुने रहेछ। त्यसलाई माने हुनाले त्यही शरीरलाई म हुँ माने, यो शरीरलाई बोलाउने नाम त्यही हो माने हुनाले आज हामी त्यसले बोलाउँदै गइहाल्छौँ। तर शास्त्रले भन्नुभयो तिमी तत्त्वमसि है, तत्त्वमसि, तिमी ब्रह्म हो, तिमी ब्रह्म हो। गुरुले भन्नुभयो तिमी ब्रह्म हो। यो भन्दा पनि हामीलाई मुखले चाहिँ ठिक्क पारेका छौँ, म ब्रह्म हो आत्मा हुँ, मुखले चाहिँ ठिक पारेका छौँ होइन, तर भित्र चाहिँ छैन। मुखले भनेर नहुने, अनुभवमा आउनु पर्यो। अनुभवमा आयो कि आएन तपाईँ आफै कुरा, अरू जान्ने कुरो पनि होइन। त्यो अनुभव तपाईँले गर्नुपर्छ। मुखले त म आत्मा हुँ त भन्यौँ, तपाईँ आत्मा हो भने आत्मालाई रोग लाग्छ, आत्मालाई शोक हुन्छ, आत्मालाई भोक लाग्छ, केही पनि हुँदैन। अनि तपाईँलाई रोग लाग्छ कि लाग्दैन, शोक लाग्छ कि लाग्दैन, भोक लाग्छ कि लाग्दैन? मलाई यस्तो भयो, मलाई यस्तो भयो, मलाई यस्तो भयो, छटपटिहाल्छ नि, भइहाल्छ मान्छेलाई। किन भन्दाखेरि अध्यास छुट्या छैन। शरीरप्रतिको जो अध्यास हो त्यो छुटेकै छैन। जबसम्म अध्यास यो छुट्दैन अनि आत्मा त कता हो। त्यसैले परोक्ष ज्ञान मात्रै भयो है, परोक्ष ज्ञान मात्रै भयो है। अपरोक्ष त आफैले गर्ने है, अरूले गरिदिने होइन, गुरुले गरिदिने होइन, घरका परिवारले गरिदिने होइन, कसैले पनि होइन। आफूलाई भोक लागेको छ भने त्यो भोक गुरुले खाइदिएर तपाईँको पेट भरिँदैन, घरका छोराछोरी खाइदिए पनि पेट भरिँदैन, श्रीमान श्रीमतीले खाइदिए पनि हुँदैन, बाबाले खाइदिए पनि हुँदैन। आफूलाई भोक आफैले खानुपर्छ, अरूले खाएर भोक मेटिनेवाला छैन। त्यसै गरी यो ज्ञान पनि आफैले गरे मात्र हुन्छ, अरूले गर्दैन हुँदैन। कसरी गर्ने भन्ने कुरा चाहिँ सत्सङ्गमा आएपछि जानिन्छ। गर्न चाहिँ आफैले गर्नुपर्छ। अपरोक्ष भनेको आफैले गर्ने काम हो, अरूको होइन। यो भन्नु अपरोक्ष चाहिँ। परोक्ष ज्ञान जति सुने हुन्छ सुन्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, जहाँ भने यो बाँकी प्रश्न फेरि भोलि गरौँला, आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।